हेलो एभ्रिवान, म सुभाष अधिकारी। आजको मेरो टपिक चाहिँ क्वान्टम कम्प्युटिङ विथ डटनेट। सो बिफोर डाइभिङ इन्टु क्वान्टम कम्प्युटिङ विथ डटनेट, अब एज युजल होइन, धेरैवटा सेसनमा आज प्राइजेस छ। सो आई अल्सो हेभ सम प्राइजेस फर यु। सो आज चाहिँ चक्लेट्सलाई भन्दैन, आई हेभ सम क्वेसन्स बिचमा। सो इफ यु गेट देम क्वेसन्स राइट, यु विल गेट चक्लेट्सहरू। अनि अब लेट्स मुभ फरवर्ड। अब क्वान्टम कम्प्युटिङ भनेर हामीले भनिसक्यौँ। अहिले लाइक ट्रेन्डिङमा भएको वर्डमध्ये होइन, वेब 3 पछि आई थिङ्क अर्को हाइप भएको टेक्नोलोजी क्वान्टम कम्प्युटिङ नै हो। तर वाट इज क्वान्टम कम्प्युटिङ भन्यो भने चाहिँ त्यो एक्चुअल नलेज चाहिँ एकदमै थोरै छ क्या। सो क्वान्टम कम्प्युटिङ बेसिकली भन्दाखेरि चाहिँ क्वान्टम मेकानिक्सको एउटा इभल्भ हो भनौँ न। हाम्रो अहिलेको जुन कम्प्युटर्सहरू छ त्यो क्लासिकल कम्प्युटिङमा बेस्ड छ होइन। सो क्लासिकल फिजिक्समा बेस्ड छ, भनेको न्युटोनियन फिजिक्समा हामी बेस्ड छौँ। तर क्वान्टम कम्प्युटिङले चाहिँ के गरिदिन्छ भन्दाखेरि क्वान्टम मेकानिक्सको जुन आइडिया छ त्यसलाई चाहिँ कम्प्युटिङमा ल्याइदिन्छ है। सो यसको मेन एडभान्टेज चाहिँ के हो भन्दाखेरि पहिलाको कम्प्युटर्सहरू चाहिँ होइन, अहिलेको कम्प्युटर्सहरू चाहिँ बेसिकली एउटै स्टेटमा काम गर्छ। आइदर दे क्यान बी अन अर अफ होइन। बिट लेभलमा हेर्नुभयो भने दे क्यान बी पोजिटिभ अर नेगेटिभ अर अन अर अफ खालको स्टेटमा हुन्छ भने चाहिँ क्वान्टम कम्प्युटिङ चाहिँ मल्टिपल स्टेट्समा एकैचोटि काम गर्न सक्छ क्या। सो त्यसको बारेमा अलिकति हेर्दै जाउँ है। सो बेसिक टर्मिनोलजीहरू सुरु गरौँ, किनकि अब यो एकदमै नयाँ दुनियाँ जस्तो लाग्छ। सो सुरुदेखि जाउँ। अलिकति सुनेको वर्ड आयो बिट, त्यसको अगाडि क्वान्टम लगाइदिनु, क्वान्टम बिट है। सो क्वान्टम बिट क्युयु बिट भनेको के पनि होइन, क्वान्टम बिटको सर्ट फर्म मात्रै हो होइन। सो क्युबिट्स। अब फाइदा के भयो यसमा भन्दाखेरि चाहिँ हाम्रो बिट्सहरू पहिला चाहिँ 0 र 1, अहिले पनि हामीले हेर्यौँ इट क्यान बी आइदर अन अर अफ होइन। यसरी आइदर अन अर अफ एउटा स्विचसँग हामीले हेर्न मिल्छ। तर क्वान्टम बिट्स चाहिँ के हुन्छ भन्दा मल्टिपल स्टेट्स एट अ टाइम भन्छ क्या। सो कस्तो भन्दाखेरि यो एउटा स्फियर, यो ब्लड स्फियर भनेर छ। सो यो स्फियरलाई चाहिँ एउटा रिप्रेजेन्टेसन मात्रै हो। यो ठ्याक्कै यस्तो यो क्वान्टम बिट यसरी स्टोर हुन्छ भनेको चाहिँ होइन, यो रिप्रेजेन्टेसन हो। यसमा चाहिँ माथिपट्टिको पोलमा चाहिँ हामीले 0मा एज्युम गऱ्यौँ र तलपट्टिको बिटलाई चाहिँ तलपट्टिको यो स्फियरको पोललाई चाहिँ हामीले 1 एज्युम गऱ्यौँ भने चाहिँ क्वान्टम बिट चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो स्फियरको कुनै पनि पोजिसनमा हुनसक्छ। यो एरो एउटा सानो जुन आइरहेछ, तपाईँले मेरो माउस कर्सर देख्न सक्नुहुन्न होला है। सो यो जुन एउटा सानो एरो आइरहेछ नि, यो एक्स, यसैलाई चाहिँ हामीले एउटा रिप्रेजेन्टेसन भन्न सक्छौँ क्वान्टम बिटको होइन। सो यो चाहिँ क्युबिटको एउटा रिप्रेजेन्टेसन भयो। अब क्युबिट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो कुनै पनि स्टेटमा बस्न सक्छ भनेको सुपर इम्पोज हुनसक्छ भन्छ क्या। सो सुपर इम्पोज भनेको के हो, सुपर पोजिसन अथवा सुपर इम्पोज हुनु भनेको के हो भन्दाखेरि एउटा बिट एकचोटिमा 0 र 1 मात्र नभइकन त्यो बिचको कुनै पनि स्टेट हुन सक्ने। जस्तै यो डायग्राममा देखाए जस्तै यो 15% अफ द टाइम 0 स्टेटमा बस्छ, 1% अफ द टाइम 85% अफ द टाइम 1 स्टेटमा बस्छ। र तपाईँले मेजर गर्दाखेरि जुनको प्रोबेबिलिटी बढी छ, जुनको पर्सेन्टेज बढी छ, ठ्याक्क त्यो भ्याल्यु पाउनुहुन्छ। त्यही भएर यो चाहिँ के हुन्छ त, डिटर्मिनिस्टिक हुँदैन। कहिलेकाहीँ तपाईँहरूले मेजर गर्दाखेरि 0 पाइदिरहनु भयो हुन्छ, किनकि त्यो टाइममा होइन। इम्पोर्टेन्ट फ्याक्टर के हुन्छ भन्दाखेरि हाम्रो अहिलेको बिट्सहरू चाहिँ के हुन्छ, जुन बेला मेजर गरे पनि आइदर 1 हुन्छ अर 0 हुन्छ। तर यो चाहिँ मेजर गर्दाखेरि तपाईँले 1 र 0 पाउनुहुन्छ, तर त्योभन्दा अगाडिको टाइम चाहिँ जुनसुकै पनि स्टेटमा हुनसक्छ। सर यो भनेको चाहिँ के भयो भन्दा सुपर पोजिसन भयो। अब अलिकति हजुर सुपर पोजिसन को चाहिँ कुरा गर्दाखेरि खासमा एउटा इक्जाम्पल हुन्छ होइन, जुन चाहिँ फ्लिपिङ कोइनको इक्जाम्पल, त्यसको चाहिँ करेक्सन कतिको एक्युरेट चाहिँ। सो फ्लिपिङ कोइन चाहिँ तपाईँले त्यो जुन एक्सपेरिमेन्टको कुरा गर्नुभएको, फ्लिपिङ कोइन एक्सपेरिमेन्टको कि जुन चाहिँ हामीले बुझाउँदाखेरि जुन चाहिँ एज अ बेसिक चाहिँ कसरी एक्सप्लेन गर्दाखेरि कोइन चाहिँ फ्लिप गऱ्यो भने जुन चाहिँ माथिको स्टेटमा बोथ स्टेटमा हुन्छ त्यो बेलालाई खासमा सुपर पोजिसन भनेर हामीलाई इक्जाम्पल दिएको हुन्छ। त्यसको करेक्सन चाहिँ कतिको। सो यस्तो हो, अनसर्टेन प्रिन्सिपलमा कायम हुन्छ, त्यो इक्जाम्पल कतिको भ्याल्यु। सो त्यो इक्जाम्पल र सोरिङ द स्क्याटको इक्जाम्पल एकदमै रिलेटेबल हुन्छ होइन। तर त्यो चाहिँ कस्तो भन्दाखेरि अलिकति त्यो क्वान्टम मेकानिक्सतिर गएर हेर्नुपर्छ, त्यसलाई चाहिँ एकदम उसमा फिजिक्समै डाइभ गर्नुपर्छ। र त्यो कन्डिसन चाहिँ कस्तो हो भनेको त, कोइन तपाईँले फ्लिप गर्नुभयो एयरमा राख्दाखेरि भन्यो भने तपाईँले फ्लिप गर्दाखेरि तपाईँकोमा आइदर यहाँ हातमा आउँदाखेरि आइदर हेड्समा आउँछ, टेल्समा आउँछ। तर त्यो फ्लिप हुँदाखेरि हावाको कन्डिसनमा त्यो जुनसुकै स्टेटमा पनि हुनसक्छ। भनेको अघि जस्तै जुन अघिको स्लाइडमा थियो यसरी नै यो, त्यसमा त प्रोबेबिलिटी 50-50% होला, बिकज इट इज रोटेटिङ एट द सेम स्पिड र त्यसमा टाइममा। तर यहाँ हेऱ्यो भने चाहिँ सिमिलर एनालोजीलाई लिन चाहिँ मिल्छ। सो हावामा भएको स्टेट भनेको चाहिँ तपाईँ मेजर गर्नुभन्दा बिचको स्टेट हो। अब तपाईँले उडिरहेको कोइनलाई च्याप्पस मात्रै हेर्नुभयो भने चाहिँ बल्ल तपाईँले त्यो
पोइन्ट के छ भनेर थाहा पाउनुभयो। यहाँ पनि तपाईँले के गर्नुभयो त यसको भ्याल्यु मेजर गर्नुभयो, मेजर नगरिकन चाहिँ यसको स्टेट थाहा हुँदैन। सो अर्को सोडिङ्गर स्केट मैले भनिहालेँ, अलिकति एक्सप्लेन गरिदिन्छु, इन्ट्रेस्टिङ कुरा छ। सो एकजना साइन्टिस्ट सोडिङ्गरले चाहिँ के भन्नुभयो भन्दाखेरि एउटा क्याटलाई बक्सामा हालौँ होइन, त्यहाँभित्रमा हावा छैन भन्यो भने त्यो क्याट तपाईँले जबसम्म बक्सा खोल्नुहुन्न त्यो क्याट मरेको पनि छ जिउँदो पनि छ, दुइटै स्टेटमा हुनसक्छ। त्यसको तपाईँलाई कुन बेला थाहा हुन्छ त्यो मरेको छ कि जिउँदै छ भन्दा जब मेजर गर्नुहुन्छ तब मात्रै थाहा हुन्छ नि त। भनेको डब्बा खोलेर हेर्नुभएपछि बल्ल थाहा हुन्छ त्यो पोजिटिभ छ, त्यो बाँचेको छ कि मरेको छ भनेर। तर यदि डब्बा खोल्नु भएन भने तपाईँको लागि त्यो एकैचोटिमा एउटै टाइममा जिउँदो पनि छ मरेको पनि छ है। यसको बेसिक प्रिन्सिपल चाहिँ एकदम त्यसरी सोच्यो भने चाहिँ अलिकति रिलेटेबल हुन्छ होला। सो अब इन्ट्याङ्गलमेन्टतिर जाउँ है त। सो इन्ट्याङ्गलमेन्टले चाहिँ के भन्छ भन्दाखेरि जब मैले दुईवटा क्युबिट्सहरूलाई है, अब मैले पार्टिकल फिजिक्समा चाहिँ गइनँ, बिट्समै जाउँ। सो दुईवटा क्युबिट्सहरूलाई एउटाको क्युबिट के छ भन्दाखेरि 60% अफ द टाइम त्यो 0मा हुन्छ र 40% अफ द टाइम 1मा हुन्छ भन्ने मैले एजम्सन गरेँ। र अर्को क्युबिट चाहिँ 15% अफ द टाइम 15% अफ द टाइम 0मा हुन्छ र 1मा चाहिँ 85% अफ द टाइम हुन्छ। र दुइटालाई इन्ट्याङ्गल भएर गऱ्यो भने अब के हुन्छ भन्दाखेरि यदि मैले फर्स्ट क्युबिटको स्टेट चेन्ज गरेँ भने, जस्तै 60-40बाट 30-70 बनाइदिएँ भने चाहिँ सेकेन्ड क्युबिटले पनि त्यहीसँग रेस्पोन्ड गर्नु पऱ्यो, नो म्याटर द डिस्टेन्स भन्छ फिजिकलमा चाहिँ। खास अब फिजिकल क्वान्टम मेकानिक्समा चाहिँ डिस्टेन्स जति डिस्टेन्सले सेपरेट गरिदिए पनि यताको इन्फर्मेसन इन्स्टेन्टली अर्को बिटले देखाउँछ भन्छ होइन। सो यहाँ पनि सिमिलर कन्सेप्ट हो। एउटा बिट तपाईँले चेन्ज गरिदिनु भयो, इन्ट्याङ्गल भएको बिट्सहरूमध्ये एउटा बिटलाई चेन्ज गरिदिनु भयो भने अर्को बिटले पनि रिफ्लेक्ट गर्छ। र सँगसँगै के हुन्छ भन्दाखेरि यिनीहरूले दिने स्टेट चाहिँ होइन, यिनीहरूले दिने स्टेट चाहिँ एउटा डिस्ट्रिब्युसन ग्राफमा प्लट गर्न मिल्छ। यो भ्याल्युजहरू चाहिँ यो एजम्सन हो, पर्सेन्टेजहरू चाहिँ एजम्सन हो। तर जस्तै 1 र 0को बिट छ भने तपाईँले मेजर गर्दाखेरि त यो 4वटा एउटा स्टेट मात्रै पाउन सक्नुहुन्छ है। सो यसरी तपाईँले जब एउटामा पनि भ्याल्यु चेन्ज गरिदिनुहुन्छ यो होल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको ग्राफ चेन्ज हुन्छ र तपाईँले अर्को स्टेटमा पनि त्यो रिफ्लेक्ट भएको चाहिँ हेर्न सक्नुहुन्छ। सो अब हामीले अघि जस्तै यहाँनिर के देख्यौँ भन्दाखेरि यहाँ चाहिँ के देख्यौँ भन्दाखेरि एउटा क्युबिट चाहिँ दुईवटा स्टेटमा हुन सक्दो रहेछ, 0 और 1 होइन। सो एकैचोटि दुईवटा स्टेटमा पनि हुन सक्ने रहेछ। त्यसरी नै यदि नम्बर अफ स्टेट्स क्यालकुलेट गर्ने हो भने यो एउटा क्युबिट हुँदाखेरि दुईवटा स्टेटमा हुन्छ, दुईवटा हुँदाखेरि 4वटा हुन्छ होइन, 3टा छ भने 8वटामा हुन्छ भने चाहिँ एउटा प्याटर्न अब्जर्भ भयो। यदि n वटा क्युबिट्स छ भने यो टु द पावर n मा जान सक्छ। यो चाहिँ एक्सपोनेन्सियल फङ्सन हुन्छ होइन। अब यसको अर्थ के पनि हो भने एउटा क्युबिट भनेको दुईवटा क्लासिकल बिट हो। क्लासिकल बिट भनेको आज हामीले युज गरेको कम्प्युटरको बिट्स भयो है। सो अब यसमा चाहिँ के रहेछ भन्दाखेरि यसलाई अझै अर्को तरिकाले कसरी बुझौँ भने मेरो कम्प्युटरमा मैले n वटा क्युबिट सिमुलेट गर्नु पर्यो भने मेरो कम्प्युटरमा दुईवटा बिट हटाउनु पर्ने रहेछ। अहिले मलाई मानव मेरो कम्प्युटरमा 16 GB ऱ्याम छ र मैले कतिवटा चाहिँ क्युबिट्सहरू सिमुलेट गर्न सक्दो रहेछु भन्दा चाहिँ 16लाई अब 2 फ्याक्टोरियल गरेर निकाल्नु पऱ्यो होइन। त अलिकति मेरो म्याथ चलेन, तर अराउन्ड भनौँ न एउटा नम्बर, म अलिकतिमा जान्छु त्यसको म्याथमेटिक्समा, तर मलाई त्यति क्युबिट्स चाहिँ मेरो सिस्टममा मैले सिमुलेट गर्न सक्ने रहेछु। सो 16 ओके। सो अब एकचोटि अझै अगाडि जाउँ है, अझै अगाडि हेरौँ। अर्को वर्ड छ इन्टरफेरेन्स। इन्टरफेरेन्सले चाहिँ के भन्छ भन्दाखेरि यो ब्लक स्फियर चाहिँ यो एउटा रिप्रेजेन्टेसन भयो, भ्याल्यु यहाँ हुनसक्छ भनेर तिमीले सोच्यौ, तर त्यो भएको भ्याल्युलाई हामीले ग्राफमा प्लट गऱ्यो भने चाहिँ एउटा वेभ फङ्सन आउने रहेछ। त्यो सधैँ एउटै तरिकाले जान्छ भन्ने छैन। जब पनि हामीले यो ब्लक स्फियरमा क्युबिटले देखाएको बिहेभियरलाई यदि टाइमको ग्राफमा प्लट गऱ्यो भने चाहिँ एउटा वेभ फङ्सन आउने रहेछ। त्यसलाई हामीले क्वान्टम वेभ फङ्सन भनिदियौँ। र फर्स्ट अघि जस्तै हाम्रो दुईवटा क्युबिट थियो, दुईवटा क्युबिटमध्ये दुईवटा क्युबिटलाई हामीले यदि एउटै तरिकाले हुन्छ नि त्यो दुईवटालाई यसरी जोड्यौँ, यसरी एड गऱ्यौँ अथवा इन्ट्याङ्गल गऱ्यौँ ताकि त्यो दुईवटाले चाहिँ आफ्नो एम्प्लिट्युड बढाओस्। जस्तै यो अहिले के छ भन्दाखेरि फर्स्ट कन्डिसनमा उतापट्टिको ग्राफ एकछिन बिर्स्यौँ। यो फर्स्ट कन्डिसनमा यो एउटा क्युबिट हो, यो एउटा क्युबिटको वेभ फङ्सन हो। दुईवटा क्युबिटको वेभ फङ्सनलाई चाहिँ यदि मैले यिनीहरूलाई के गरेँ त इन्टरफियर गरेँ भनेदेखि चाहिँ यसको एम्प्लिट्युड के भयो, डबल भयो, यो दुईवटाको एडिसन भयो। अब यसलाई के भन्छ भन्दा कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भन्छ। हामीले +2 को फिजिक्समा अलिअलि पढेको कुराहरू है। अब यो आउन चाहिँ यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाट आएको हो, त्यता चाहिँ नजाउँ होइन। तर अब अर्को पार्टमा हेरौँ त, यदि क्युबिट चाहिँ यसरी यो वेभ फङ्सन चाहिँ अर्को क्युबिटको चाहिँ कस्तो रहेछ भन्दाखेरि यो पोजिटिभ भएको ठाउँमा यो नेगेटिभ, यो नेगेटिभ भएको ठाउँमा यो पोजिटिभ, सो पोलर अपोजिट रहेछ भने चाहिँ के हुन्छ त, दे क्यान्सल इच अदर आउट। त्यही भएर केही पनि बाँकी हुँदैन। अब यदि चाहिँ यो चाहिँ एउटा मात्रै लाइनसम्म थियो, यो अलिकति सानो थियो, अलिकति ठुलो भयो भने चाहिँ यो वेभ फङ्सन पनि तपाईँले डिफ्रेन्ट पाउन सक्नुहुन्छ।
एकैछिन ब्रेक गरौँ अनि त्यसपछि भेटौँला है।